Namaste, welcome to Being Whole, a space where we talk about body, breathe, and beyond. यो एपिसोड स्टार्ट हुनुभन्दा अगाडि म तपाईहरुलाई एउटा सानो डिस्क्लेमर दिन चाहन्छु। म कुनै प्रोफेसनल बुक क्रिटिक होइन। आई एम नट अ लिटरेचर प्रोफेसर, neither I am a literature student. I'm just a simple ordinary person who loves reading and enjoys good stories. र अब जति पनि म कुरा गर्न गइरहेको छु फर्दर, I'm not talking about from my critical lens, but just my experience. कि how does that book made me feel after reading it भन्ने कुरा मात्रै डिस्कस गर्न गइरहेको छु। र अब एपिसोड सुरु गरौँ है त। वाट इफ तपाईँ बस समात्नको लागि दौडिराख्नु भएको थियो र रोड क्रस गर्न साथ यु रियलाइज कि समथिङ हेभ चेन्ज, समथिङ डिफरेन्ट इज ह्यापनिङ। तपाईँ परबाट पुलिस आएको देखिराख्नु भएको हुन्छ र पुलिसको युनिफर्म पनि चेन्ज भइसक्यो र तपाईँ सोच्नुहुन्छ कि अस्तिसम्म त पुलिसको युनिफर्म सेम थियो, कसरी यसरी चेन्ज भयो भनेर सोच्दै हुनुहुन्छ। Everything seems same, but still you are feeling it's different. And then you realize that you have entered into a different world. The world between imagination and reality. Yes, I'm talking about 1Q84 by Haruki Murakami. Haruki Murakami is a Japanese writer. यो बुक चाहिँ 3वटा भोल्युममा पब्लिस गरेको हो, 2009 बिट्विन 2009 to 2010। यो बुकको टाइटल पनि इट्स भेरी इन्ट्रेस्टिङ। कतिले चाहिँ इट्स 1984 भनेर भन्नुहुन्छ भने कसैले 1Q84 भनेर भन्नुहुन्छ, एन्ड सम पिपल चाहिँ Q1084 होइन। तर जापानिज बुकमा टाइटल चाहिँ इचिक्यो हाचियो भनेर प्रोनाउन्सिएसन गरिन्छ र क्यूको मिनिङ चाहिँ इट्स प्रिटी मच सेम लाइक जापानिजमा 9 अथवा क्यू भनेको चाहिँ सेम नै प्रोनाउन्सिएसन हुने रहेछ होइन। बट द वर्ड क्यू इन दिस टाइटल रिफर्स टु द स्पेसल मिनिङ विच यु विल नो आफ्टर रिडिङ द होल बुक। तर आई प्रिफर सेइङ इट एज 1Q84। इन्ट्रेस्टिङ फ्याक्ट, हारुकी मुराकामी युज टु रन अ जैज बार बिफोर ही बिकेम एन अथर। त्यही भएर उसको हरेक नोभलमा चाहिँ एउटा कुनै न कुनै म्युजिकको रेफरेन्स चाहिँ हुन्छ र यो बुकमा इट्स सिम्फोनियाटा भन्ने सङ अथवा म्युजिकको चाहिँ रेफरेन्स रहेको छ। 1Q84 को टाइटलमा रहेको क्यू भन्ने वर्डले चाहिँ ड्रज माई क्युरियोसिटी, वाट डज इट एक्ज्याक्टली मिन्स भन्ने जस्तो लागेको थियो होइन। पहिला सुरुमा चाहिँ इट सिम्स प्रिटी सिमिलर टु जर्ज ओरवेलको 1984 बुकसँग रिलेटेड केही छ कि अथवा त्यो बुकबाट केही रेफरेन्स पोइन्ट लिएको हो कि जस्तो पनि लागेको थियो, बट इट इज कम्प्लिटली डिफ्रेन्ट देन द्याट। र यो क्यू भन्ने स्पेसिफिक अल्फाबेटले चाहिँ मेरो अटेन्सन ड्र गर्यो, एन्ड आई वाज लुकिङ फरवर्ड टु रिड दिस बुक, and then luckily I was gifted by someone to read this book, and here I am doing the book experience. The story is set in Tokyo in 1984. दुईवटा क्यारेक्टर हुन्छ, Aomame and Tengo, र दुवैको लाइफ चाहिँ प्यारलली गइरहेको हुन्छ। अनि एउटा स्पेसिफिक इन्सिडेन्ट्स हुन्छ दुवै क्यारेक्टरको सबकन्सियस माइन्डमा चाहिँ बसिरहेको हुन्छ होइन। एन्ड वान डे दे रियलाइज कि दे हेभ एन्टर्ड इन्टु अ डिफ्रेन्ट वर्ल्ड विच इज ब्लेन्ड विथ रियलिस्टिक एलिमेन्ट्स एन्ड द ब्लेन्ड अफ सरियल इभेन्ट्स। दुवै protagonists accept the new world and calmly handle the new realities. Chapter either Aomameको साइडको स्टोरी हुन्छ or Tangoको साइडको, र हरेक च्याप्टरमा चाहिँ अलिअलि इन्फर्मेसन दिइरहेको हुन्छ र जति स्टोरी अनफोल्ड हुँदै गयो रिडर्स विल अन्डरस्ट्यान्ड द बिट्स एन्ड पिसेस अफ द इन्फर्मेसन गिभन इन प्रिभियस च्याप्टर्स। स्टोरी अनफोल्ड हुँदै जाँदा स्टोरी अझ धेरै इन्ट्रेस्टिङ र हुक्ड हुँदै जान्छ। र यही दुईवटा क्यारेक्टर्सहरूको बिचमा चाहिँ स्ट्रगल्सहरू के हुन्छ, नयाँ वर्ल्डमा छिरिसकेपछि वाट मिस्ट्रिज दे सल्भ, वाट च्यालेन्जेस दे फेस भन्ने कुरा चाहिँ मुराकामीले एकदमै ब्युटिफुल वेमा डिपिक्ट गरेका छन्। मेन क्यारेक्टर्सहरू दुवैवटा Aomame, who is a very tough, straightforward and has excellent skill in her job, एकदमै liberated खालको woman who delivers justice in her own vigilant style, but at the end she is still a young girl at heart who wants to love and to be loved. त्यसै गरेर Tango character, he minds his own business होइन, loves both math and literature, had some deep father-owned, उसको लाइफ चाहिँ neither sad nor happy, just living his life as it is टाइपको हुन्छ। पर्सनल कनेक्सन चाहिँ मलाई चाहिँ के फिल भयो भने द्याट्स आई थिङ्क द्याट्स वाट सोलमेट कन्सेप्ट कम्स फ्रम आई थिङ्क होइन, कि दुईटाको लाइफ प्यारलल गइरहेको हुन्छ, इच हेज देयर ओन स्ट्रगल्स, ओन फाइट्स, बट एट वान पोइन्ट ड्यू टु सम एनर्जी or magic or subconscious surge for each other, I think the soulmates find their way to each other.
that's the personal connection that I felt after reading the whole novel. Rest my different lessons or I learned, and the most important lessons is that we don't have to wait for the love for our whole life. We just have to carry forward with our lives, move ahead, and deal with life struggles gracefully. And when there will be a right time, anyhow, we are going to meet our soulmates or our right person. र अर्को लेसन भनेको एमोमेको क्यारेक्टर यति धेरै इन्सपायरिङ छ होइन, उ चाहिँ आफ्नो काममा यति धेरै मेटिकुलस, यति धेरै भिजिलेन्ट हुन्छ, and whatever she does it very efficiently, कि एकदमै सानो सानो कुराहरू पनि याद गर्ने हुन्छ, and she is very good at her work. सो एमोमेको जुन वर्क एथिक्स हुन्छ, वाट एभर सी डज होइन, एकदमै मन लगाएर एकदमै सी लभड वाट सी डज, कि त्यो उसको प्रोफेसनल एथिक्स चाहिँ आई वान्टेड टु पुट इट इन माई profession too, so that I'll be able to do things in a very efficient way. I think that's the biggest lesson that I have learned from her character. How this book changed me भनेर कुरा गर्दा, अब यो बुकले मेरो लाइफै एकदमै कम्प्लिटली चेन्ज गर्यो भनेर म गसाइदिँदिनँ होइन, बट जस्ट अ लिटल पर्सेप्सन चाहिँ अलिकति चेन्ज गरेको छ रिगार्डिङ दिस रिलिजन अर्गनाइजेसन. सिन्स दिस बुक एक्सप्लोर्स द थिम्स अफ रियालिटी, रिलिजन, पर्सेप्सन, अब अहिले कति रिलिजन गुरु अथवा अर्गनाइजेसनहरू हुनुहुन्छ which claims that they have magical power, अनि now I'm questioning कि maybe this organization को behind चाहिँ there might be someone else or something like little people, and maybe these gurus are just a puppet but the string might be in someone else's hand, you know, we never know. र अर्को भनेको चाहे यो वर्ल्ड होस् या अर्को वर्ल्ड होस्, हाम्रो जेनेरेसन होस् अथवा हाम्रो पेरेन्ट्सको जेनेरेसन होस्, there will always be challenges, there will always be obstacles, there will always be the mysteries that needs to be solved. But what we can do from our side is to be capable enough so that we can face that challenges in a graceful and in a calm way, like how Aomame and Tengo did in the whole story. Who should read this book? The people who enjoys fantasy blend in realities. I think this one is for you. Short chapters are which makes an easy read. Sentence structures are it's not too much complex. So if you are a beginner in a reading journey, I think you can go ahead and read it. It's an easy read. The story is so beautifully unfold that you will be hooked day and night. मेरो 12 hours को shift सकाएर आउँदा पनि, एकदमै बिजी shift सकाएर आउँदा पनि, I was so excited to read this novel, कि thinking कि what's next, what Aomame will do, what Tengo thinks about the situation. Story bizarre छ, but it will keep you hooked. And I think that's the magic of Murakami. I have so many favorites in this book. नयाँ term use गरेको छ, little people. Similar to George Orwell को 1984 book मा big brother भन्ने term use गरेको थियो, त्यस्तै गरेर यसमा पनि little people भनेर term use गरेको छ, which has its own meaning. अनि I think Murakami also tried to refer something with that term. त्यो चाहिँ book पढेपछि हजुरहरू more clear हुनुहुन्छ. And the other thing is, how can I look the sky without thinking of two moons? यो two moon, दुईवटा moon को concept यसरी इन्ग्रेभ गराइएको छ रिडर्समा होइन, कि अहिले पनि म कहिले काहीँ सोध्छु कि राति पढिसकेपछि मैले आकाशमा हेरेपछि वाट इफ देयर इज टू मुन्स हुन्छ नि, त्यो कन्सेप्ट यस्तो ब्युटिफुली इन्ग्रेभ्ड भएको छ कि रिडरको, नट ओन्ली मी, आई थिङ्क सबै रिडरको माइन्डमा चाहिँ यो इन्ग्रेभ भएको नै छ होला. र यो नोभलको भित्र पनि एउटा 2-3वटा च्याप्टरको एउटा स्टोरी छ, क्याट टाउन भन्ने स्टोरी होइन. र त्यो स्टोरी पढिसकेपछि त्यो स्टोरी यसरी मेरो माइन्डमा इन्ग्रेभ्ड भएको छ कि literally I can smell the different breeds of cat के whenever I think about that story. अर्को भनेको एयर क्रिसालिस भन्ने टर्म र एयर क्रिसालिसको प्रोसिजर्स अथवा मेथड मुराकामीले यसरी एक्सप्लेन गरेको छ, यसरी लेखेको छ त्यसमा होइन, द्याट इट्स सो म्याजिकल टु थिङ्क अबाउट कि कहिलेकाहीँ म त्यो पढिरहँदा म सोचिरहेको थिएँ कि हाउ डज दिस थिङ केम इन टु दिस पर्सन, कसरी यो अथरको माइन्डमा यो कुरा आयो होला, and how that idea he have written into the word so beautifully. It's very magical to read that. So last मा चाहिँ म के भन्न चाहन्छु भने मुराकामीको मैले जति नै नोभल पढेको छु स्टोरीजहरू अलिकति बिजायर हुन्छ, अलिकति ट्विस्टेड हुन्छ.
if you are expecting कि certain format of story हुनुपर्छ नोभेलमा भने then you might be a little surprised after reading Murakami. But the main point to read this novel is to enjoy the journey of reading. Storyले भन्दा पनि मुराकामीको character development, उसको charactersहरूको experience, strong background details, यो सबै experienceले गर्दा reading journey fulfilling लाग्छ. र यो novel सकेपछि you're definitely going to say, wow, what a wonderful experience it was. यो नोभल पढ्नु भएको छ भने what is your favorite part? Please leave it in comment section. And पढ्नु भएको छैन भने I'll suggest to give it a read and let me know how do you like it. Next week we're going to talk about the different topic, but until that time, remember to look at the moon tonight. Thank you.